यति के माग माइदिनु मात्र हो यो अलि साँझ गर्ने बेला है अलि त मान्छे हुँदैन के खेल्ने पनि एक घण्टा भयो एकछिन घुमे घुमे मात्र गर्दिनु यो क्याट वक गरेर भयो के हो कि क्याट वक त्यस्तो हो चेक कलर मै घर बाके हम त हम चलाम दि अपने चला फेरि राजा जी अपनी शक्तियों का पूरा इस्तेमाल कर रहे हो नहीं तो दिन मेरे पास सिखा था गुल्लू गुल्लू बने नीले को भाई साहब कुछ ज्यादा नहीं हो गया ये मतलब कुछ भी उता उता उतापट्टि उतापट्टि पसन्दहरू त्यसै माथि रह्यो हिजो फेरि गर्दैन एकचोटि एकचोटि गर्दैन म सक्दिनँ त्यसै गोल्डन म्यान भएको नि होइन र होइन आजकल पानी परेर गोला नि कलर उठ्छ भनेर खासै मिठो कुवाको नि लगाइदिएको यहाँमा मिठो खासै कुवाको गुब्ली कस्तो मिठो हुन्छ ठिकै हो शीतल शीतल गुल्फी खाने अवस्था ट्याक्क लगाएर अब चाहिँ बल्ल दाम देखायो ए फ्यू मोमेन्ट्स लेटर अहिले चाहिँ हामी यो स्केट पार्कमा आइसकेको छौँ स्केट पार्कको लागि आइज भाइ सुजन आइज न तैँले खेले होइन अहिलेसम्म अहिलेसम्म त भनेपछि त खत्तम भयो दुख्दो रहेछ क्या यस्तो बाङ्गो बाङ्गो गर्न अलिक बाङ्गो बाङ्गो गर्नुपर्छ डुब्डा समान सौदन क्या म झन् भाग्न यस्तो झन् ओए प्रोब लिएर आयो ओए यसले खतरा जुत्ता लगाएको यार आइदिन यता सचिन हजुर अमितको पारा कस्तो छ नजारा सन्दीप पथरिन नि बवाल पथरियो नि सचिले र सचिन पोल जाँदै बजे यत्तिकै राखिदिने हो
जानु त्यो बाटो धेरै नगर के जान त अगाडि दे यो अन्त हाम्रो अमित्रो लाउँछ त्यस्तो मजा छ त लास्ट लड्यो यार अतिको लड्यो म त लडेन धेरै लास्ट गुटो दु यार